हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल दिनेश म्याथ क्लासेस। आज लिमिटकै क्वेसनहरू गर्छु। इन्ट्रान्स पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट क्वेसनहरू। यो 12 क्लासपछि जुन इन्ट्रान्स हुन्छ नि, इन्जिनियरिङको इन्ट्रान्स, अरू ब्याचलर लेभलको जुन इन्ट्रान्स हुन्छ, त्यसमा यस्तो टाइपको क्वेसनहरू सोध्न सक्छ है। त इन्ट्रान्स पोइन्ट अफ भ्यूले यो क्वेसनहरू इम्पोर्टेन्ट छ। त्यहाँनिर हेर, इफ लिमिट एक्सटेन्स टु 2 x पावर n माइनस 2 पावर n बाई x माइनस 2 इज इक्वल टु 32। यदि यो फंक्शनको लिमिट 32 छ भने अनि n इज अ पोजिटिभ इन्टिजर, n भनेको एउटा पोजिटिभ इन्टिजर हो या नेचुरल नम्बर हो, फाइन्ड n को भ्यालु पत्ता लगाउने। यो लिमिटको भ्यालु दिएको छ 32, देन व्हाट इज द भ्यालु अफ n? एकदम सिम्पल क्वेसन छ। त्यो क्वेसन के छ? लिमिट x टेन्स टु 2 x पावर n माइनस 2 पावर n डिवाइड बाई x माइनस 2 इज इक्वल टु 32। थाहै छ यो फंक्शन जुन छ पावरमा n छ, यहाँ 2 छ, त्यही 2 तल छ, यहाँ x छ, त्यही x तल छ, अनि यहाँ x टेन्स टु 2 भनेपछि यो त सिधै फर्मुलामा जान्छ। यस्तो फंक्शनको लिमिटको फर्मुला के हो त? पावर लेख्ने, पावर, अनि यो 2 पावर n, यसबाट 1 घटाउने, 2 पावर n अनि माइनस 1 इज इक्वल टु यो के हो त? 32। क्लियर छ? कुन फर्मुला हामीले युज गर्यो? योभन्दा अगाडिको भिडियोहरू हेर्ने है, अनि बुझिन्छ यो कुन कसरी आयो यो फर्मुला। त यहाँनिर हेर, लिमिट x टेन्स टु a हुन्छ x पावर n माइनस a पावर n बाई x माइनस a, यही त हो फर्मुला। x a, तल पनि x र a, यहाँ पनि x र a, पावर n पावर सेम हुनु पर्यो। त यो यस्तो टाइपको जुन फंक्शन छ यसको लिमिट हुन्छ पावर इन्टु a पावर n a पावर माइनस 1, पावर इन्टु a पावर n माइनस 1। त पहिला मैले धेरै भनेको छ योभन्दा अगाडिको भिडियोहरूमा। ओके, अब के लेख्ने? n इन्टु यो 2 पावर n माइनस 1 छ नि, यसलाई सेपरेट गरिदेऊ। मतलब भन्न खोजेको यस्तो, 2 पावर n बाई 2 लेख्न सकिन्छ। यो माइनस 1 छ, 2 को पावरमा माइनस 1 छ। त ल अफ इन्डिसेस तिमीहरूलाई थाहै होला, यो 2 पावर माइनस 1 भएको हुनाले यसलाई तल लगेपछि 2 हुन्छ। ठिक छ नि? 2 पावर n अनि माइनस 1 ले गर्दाखेरि तल के राख्न सकिन्छ? 2। आखिर यसको बेस सेम छ, यसको पावर 1 छ, यसलाई माथि लगेपछि n माइनस 1 हुन्छ। यो त सिम्पल कुरा हो। अनि हेर, n इन्टु 2 पावर n इक्वल टु कति भयो त? 64 भयो। 2 इन्टु 32 64 भयो। त यो क्वेसनमा लिमिट निकाल्न केही नयाँ थिएन। नयाँ कुरा के छ कि n को भ्यालु कसरी पत्ता लगाउने। यो कुनै क्वाड्रेटिक इक्वेसन होइन कि फ्याक्टराइज गरिदिने है, सल्भ गरिदिने। यसमा के एक्स्ट्रा ट्रिक छ। n इन्टु 2 पावर n इक्वल टु 64, हाउ टु फाइन्ड द भ्यालु अफ n। यसमा यो नयाँ कुरा छ के, यो लिमिट निकाल्नु त केही पनि गाह्रो थिएन। यसको फंक्सनल भ्यालु 0/0 आउँछ। तर फर्मुला हामीले युज गरेको हो यो फर्मुला। कुन? यो फर्मुला। तर यहाँनिर n को भ्यालु कसरी पत्ता लगाउने? त हेर, यसको ट्रिक के हुन्छ? ट्रिक बुझ्नु पर्यो। n इन्टु 2 पावर n, यो 64 लाई 2 को पावरमा कन्भर्ट गर्ने, यो 64 लाई 2 को पावरमा कन्भर्ट गर्ने। त थाहै छ 64 भनेको के हो? 64 भनेको मलाई लाग्छ 2 पावर 6 हुन्छ, 2 पावर 6 हुन्छ हैन? यदि थाहा छैन भने यसरी गर्ने, यो त सिम्पल कुराहरू छ। यो 64 को एलसीएम ल्याउँ न ल। 2 कति हुन्छ? 32 हैन? 2 ले डिभाइड गरेर 32, फेरि 2 ले डिभाइड गरेर 16, फेरि 2 ले डिभाइड गरेर 8, अनि फेरि 2 ले डिभाइड गरेर 4, अनि फेरि 2 ले डिभाइड गरेर 2। 1 2 3 4 5 6, त्यही हो 2 पावर 6। 2 पावर 6 लेख्न सकिन्छ। ओके, त यो भयो 2 पावर 6। अब यसपछि यहाँ लेखौँ, यसपछि यहाँ n इन्टु 2 पावर n, यो 2 पावर 6 लाई यसको सिस्टममा लग। यसको सिस्टम बुझ राम्रोसँग। 2 को पावरमा जति छ त्यही नम्बर बाहिर छ। राम्रोसँग हेर, 2 को पावरमा n छ, त त्यही n बाहिर छ। त यहाँनिर त बाहिर केही पनि छैन। त यसो गरौँ, 2 पावर 6 लाई यसरी लेख्न सक्छु, 4 इन्टु 2 पावर 4, एउटै कुरा हो। 2 पावर 6 बाट 2 पावर 4 लिए, अनि बाँकी रह्यो 2 स्क्वायर। 2 स्क्वायर भनेको 4 हो। आखिर 2 पावर 4 इन्टु 4 भनेको त्यही नै हो, 2 पावर 6 नै हो।
मैले किन यसो गरेको, यसको सिस्टममा लगेको, यसको सिस्टम बुझेर राम्रोसँग n इन्टु 2 को पावर n सेम यस्तै सिस्टममा मैले लगिदिएँ हेर 4 इन्टु 2 को पावर 4 मतलब 2 को पावरमा जति छ त्यही नम्बर बाहिर छ। तब यसलाई कम्पेरिजन गर्यो भने, यसलाई कम्पेयरिङ गर्यो भने के देखिन्छ, n को भ्यालु 4 देखिन्छ, n इक्वल टु 4 एन्ड द्याट इज आन्सर। हेर न, यो र यो बराबर छ त n इक्वल टु 4 हुनै पर्यो, चाहे यताबाट हेर n इक्वल टु 4 त हुनै पर्यो। त यो ट्रिक छ यसमा, ठीक छ। ओके, अरु केही क्वेसन गरौँ अनि बल्ल क्लियर हुन्छ। एउटा क्वेसन यो हेरौँ, यो वाला सेम क्वेसन छ, केही गाह्रो छैन। सोल्युसन लिमिट x टेन्स टु 2 x पावर n माइनस 2 पावर n बाई x माइनस 2 इक्वल टु 80 n बिलोङ्स टु n। n भनेको सेट अफ नेचुरल नम्बर, भन्न खोजेको n एउटा नेचुरल नम्बर हो। फाइन्ड n, जस्तै यो n इक्वल टु 4 आयो नि, यो नेचुरल नम्बर त हो नि। त यसमा त केही पनि छैन, त क्वेसन सारौँ एकचोटि। लिमिट x टेन्स टु 2, त्यसमा त म केही नयाँ देख्दैन, यो त सेम त्यही फर्मुला भयो। n पावर लेख्नु पर्यो अनि 2 पावर n माइनस 1 लेख्नु पर्यो अनि इक्वल टु के हुन्छ त 80। भेरी गुड, ठीक छ। अनि अघि जस्तै 2 पावर n माइनस 1 लाई पहिला लेख्दैौँ 2 पावर n अपन 2 इक्वल टु 80 अनि यताबाट आउँछ n इन्टु 2 पावर n इक्वल टु 2 इन्टु 80। अब हामीले अघि जस्तै यसलाई 2 को पावरमा चेन्ज गरिदिउँ है, 2 को पावरमा चेन्ज गरौँ त कस्तो देखिन्छ र n इन्टु 2 पावर n इज इक्वल टु 80 भनेको कति हो त, 80 भनेको 2 को पावर कति त तिमीहरू यसै गरी गर हैन, म डाइरेक्ट लेखिदिन्छु। 80 भनेको 16 इन्टु 5 है, 18 भनेको 16 इन्टु 5 हेर है, 2 इन्टु 16 इन्टु 5, 16 5 त 80 हुन्छ। मलाई त पावरमा कन्भर्ट गर्नु छ नि त, n इन्टु 2 पावर n। ओके, अब हेर 5 अगाडि राखिदेऊ, 16 भनेको 2 पावर 4 अनि यो 2 पावर 1, यो कति भयो 2 पावर 5। अब यसको सिस्टममा गयो कि गएन हेर, 2 को पावरमा जति छ त्यही नम्बर बाहिर छ 2 को पावर 5 मा त्यही 5 छ त त्यही 5 बाहिर आयो। आखिर यो भनेको नै के हो त 2 इन्टु 80 हो, ठीक छ नि। त यसको मेन हाम्रो टार्गेट के हो कि 2 को पावरमा कन्भर्ट गर्ने। एउटा नम्बर यहाँ 5 आफै आयो। अघिल्लो क्वेसनमा हामीले चाहिँ 2 पावर 6 बाट 4 निकालेका थियौँ, त यहाँनिर निकाल्नै परेन। 16 भनेको 2 पावर 4, एउटा 2 यहाँ छ, 2 पावर 5 अनि यो 5 अगाडि भयो। अब यसको सिस्टम राम्रोसँग बुझ त, 2 को पावरमा जति छ त्यही नम्बर अगाडि छ, त यहाँ पनि त्यही छ, 2 को पावरमा 5 छ त त्यही नम्बर अगाडि छ। भनेपछि यसलाई कम्पेरिजन गर्यो भने n को भ्यालु कति आउँछ 5 एन्ड द्याट इज आन्सर। हेर्यो, केही पनि छैन। एउटा यस्तै क्वेसन छ, एउटा यस्तै क्वेसन स्टुडेन्टले सोधेको, यहीँनिर हेरौँ, सेम यस्तै क्वेसन। यदि लिमिट x टेन्स टु 5 दिएको छ अनि x पावर k माइनस 5 पावर k अपन x माइनस k इज इक्वल टु 500, देन वाट इज द भ्यालु अफ k। त सेम क्वेसन छ कि छैन, यहाँनिर n थियो, यहाँनिर k छ, त है वाट इज द भ्यालु अफ k, यानि k को भ्यालु कति हुन्छ। त सिम्पल छ र, पावरमा के छ त पावर लेख्ने अनि यहाँनिर 5 छ है, एकछिन तल हुन्छ x माइनस 5, यहाँ 5 छ त यहाँ पनि के हुन्छ 5 हुन्छ। यो के हुँदैन, ओके यो हुँदैन, ओके 5, किनकि फर्मुलामा त जानु पर्यो नि। यहाँ x, यहाँ a, त यहाँ पनि x, यहाँ पनि a हुनु पर्यो, यहाँ पनि x र a हुनु पर्यो। ओके, त फर्मुलामा लगिदिउँ, पावर k अनि 5 पावर k माइनस 1 अनि इक्वल टु के भयो 500। अघि जस्तै k इन्टु, ओके यसमा अलिकति नयाँ कुरा सिकाइदिन्छु है त, म यसलाई यतिकै लेख्छु है, तिमीहरूलाई अलिकति नयाँ कुरा भनिदिन्छु। यसलाई यो मेथडलाई तिमी गरिहाल्छौ, सुनिहाल अर्को नयाँ मेथड। 500 लाई 5 को पावरमा चेन्ज गर, 500 लाई 5 को पावरमा चेन्ज गर त कति हुन्छ गरेर हेरौँ त। 500 छ हैन, 500 लाई 5 ले डिभाइड गर्यो त यो आउँछ 100 अनि फेरि 5 ले यो हुन्छ 20 अनि फेरि 5 ले 5 4 जा 20, त तीनटा 5 अनि एउटा 4 आयो। भनेपछि 4 इन्टु 5 पावर 3
मैले -1 लाई हटाएन यहाँबाट हेर नहटाइकन पनि मिल्छ है तिमीहरु पनि नयाँ कुरा थाहा पाइहाल्छौ 500 भनेको 4 * 5 पावर 3 कसरी आयो यहाँ हेरिहाल यहाँनिर 5 ले डिभाइड गर 100 फेरि 5 ले डिभाइड गर 20 5 ले डिभाइड गर 4 तीनटा 5 अनि 4 4 * 5 पावर 3 अब राम्रोसँग हेर त k * 5 पावर k - 1 यो 5 को पावर 3 छ नि यसलाई म 4 - 1 लेख्दा के मिस्टेक हुन्छ र हुँदैन है 5 को पावरमा 3 थियो मैले 4 - 1 लेखे किन यसको सिस्टम बुझ कि बाहिरको नम्बर जति छ त्यसैबाट -1 छ 5 को पावरमा बाहिरको नम्बर के छ त 5 को पावरमा k - 1 त हेर बाहिर 4 छ अनि 3 भनेको 4 - 1 अब यसको सिस्टम एउटै हो त कम्प्यारिजन गरेपछि k को भ्यालु कति देखियो 4 दैट इज आन्सर त यो -1 लाई नहटाइकन पनि गर्न सक्छौ बुझिराछौ नि है त यसलाई रिभिजन गरेर हेर रिपिट गरेर हेर बुझिहाल्छौ ओके अलिकति फरक क्वेशनमा जाउँ एउटा यो क्वेशन हेर फाइन्ड k इफ limit x tends to 1 x power 4 minus 1 by x minus 1 limit x tends to k and x power 3 minus k power 3 upon x square minus k square यो लिमिट इक्वल छ रे त k को भ्यालु कति हुन्छ त हेरौ यसमा के नयाँ आउँछ त लिमिट x tends to 1 छ x power 4 minus 1 upon x minus 1 यसैलाई सार्दै छौं है त यहाँ स्टुडेन्ट्स पहिले म दुई तीन स्टेप गर्दिएको हो त टाइम बच्छ भनेर यहाँ हेर यसको लिमिट इक्वल दिएको छ अनि हामीलाई के को भ्यालु चाहिन्छ त्यसमा नयाँ कुरा केही पनि छैन यसको लिमिट निकाल्ने हो त्यहाँबाट के को भ्यालु आइहाल्छ अब लिमिट निकाल्ने कसरी त यो फंक्सनलाई त यो टाइपमा चेन्ज गर्न सकिन्छ यो जुन फर्मुला छ नि लिमिट x टेन्ड्स टु a x पावर n minus a पावर n upon x minus a त यहाँ हेर त x पावर 4 यहाँ 1 छ 1 को पावर 4 लेख्न सकिन्छ तल जताको त्यस्तै तर यहाँ निर x³ minus k³ यसको तल के हुनु पर्यो x minus k जस्तै यहाँ हेर न x र a छ भने तल के हुनु पर्यो x minus a तर यसको तल x minus k छैन किनकि यहाँ x tends to k छ है त डिभाइडिङ न्युमरेटर एन्ड डिनोमिनेटर बाइ x minus k यसलाई डिभाइड गर्दियौ x minus k ले यसलाई पनि डिभाइड गर्दियौ x minus k ले अब हेर यो जुन माथिल्लो फंक्सन छ यो फंक्सन यो टाइपमा आयो तलको फंक्सन पनि यो टाइपमा आयो अब यसको लागि पनि यही फर्मुला युज गर्ने यसको लागि पनि यही फर्मुला युज गर्ने क्लियर छ यसको अर्को उपाय के हुन सक्छ a³ minus b³ को फर्मुला x³ minus k³ लाई हामीले फर्मुलामा खोल्न सक्छौ a³ minus b³ को फर्मुला हुन्छ नि a minus b a square plus ab plus b square अनि तलतिर हामीले फर्मुला खोल्न सक्छौं a square minus b square a minus b a plus b त हेर यसलाई फर्मुला खोल्दा यसलाई फर्मुलामा खोल्दा x minus k क्यान्सल हुन्छ बाकी जहाँ x बच्छ त्यहाँनेर k पुट गरेपछि यसको लिमिट आइहाल्छ र तरिका त्यो पनि हुन सक्छ ठीक छ त जुन तरिकाले गरे फरक पर्दैन तर अब हेर x पावर 4 minus 1 पावर 4 x minus 1 भनेपछि यो फर्मुला सम्झ पावर 4 into a फर्मुलामा a हुन्छ नि हैन त 1 पावर 4 minus 1 यतातिर हेर पावरमा के छ 3 into a भनेको यहाँ k छ k पावर 3 minus 1 डिवाइड बाइ पावर 2 र 2 छ त 2 into k अनि पावर minus 1 2 minus 1 अब यसलाई सल्भ गरेपछि भ्यालु आइहाल्छ इज इक्वल टु 1 पावर 3 1 नै भयो 4 यो कति भयो त k पावर 2 यो k पावर 1 यो भयो 3k स्क्वायर अनि 2 into k यसलाई सल्भ गर एउटा k र एउटा k क्यान्सल भयो अनि k को भ्यालु यो 2 यता जान्छ 8 8/3 k को भ्यालु कति आयो 8/3 एन्ड दैट इज आन्सर केही गाह्रो छ केही पनि गाह्रो छैन यसलाई म अर्को मेथडले सल्भ गर्दिन्छु है त बाइ एल हस्पिटल्स रुल है डेरिभेटिभलाई युज गरेर यसको भ्यालु कसरी निकाल्ने हेर क्वेशन के छ लिमिट x टेन्ड्स टु 1 x पावर 4 minus 1 by x minus 1 राइट साइडमा यो छ x टेन्ड्स टु k x पावर 3 minus k पावर 3 upon x square minus k square
एल हॉस्पिटल्स रूल है, एल हॉस्पिटल भन चाहे एल हॉस्पिटल्स रूल भन, त्यो कतिखेर युज हुन्छ हेर। यसको फंक्शनल भ्यालु पहिला 0/0 आउनु पर्यो, त x को सट्टामा 1 राख्यो भने कति 1 power 4 1 1 - 1 0 1 - 1 0 0/0 फर्म। यहाँ पनि x को ठाउँमा के राखेछ k power 3 - k power 3 0 k स्क्वायर - k स्क्वायर 0 0/0 फर्म। त दुईटैको फंक्शनल भ्यालु 0/0 फर्म छ, त अब हामीले एल हॉस्पिटल्स रूल युज गर्न सक्छौं। सकिन्छ। यो त इन्ट्रान्स पोइन्ट अफ भ्यू को इन्ट्रान्स को क्वेशन भएको हुनाले मैले एल हॉस्पिटल्स रूलबाट सर्टकटमा गर्न सक्छु के। हाम्रो 11 क्लासमा क्वेशन आयो भने तिमीले यो मेथडले गर है। ओके, त एल हॉस्पिटल्स रूलले के भनेको छ कि यदि फंक्शनल भ्यालु 0/0 छ भने माथिल्लो फंक्शनको छुट्टै डेरिभेटिभ गर्न सक्छौ, तल फंक्शनको छुट्टै डेरिभेटिभ गर्न सक्छौ। अब डेरिभेटिभ हामी सिकिसकेका छौं। x पावर 4 को डेरिभेटिभ 4x³ यहाँ डिटेलमा देखाउनु पर्दैन, डाइरेक्ट लेखिदिने। x पावर 4 को डेरिभेटिभ भन्ने बित्तिकै d/dx यो लेखेर देखाउनै पर्दैन, डाइरेक्ट लेख्ने। पावर रूल, पावरमा 4 अनि 4 - 1 x पावर 3। त x पावर 4 को डेरिभेटिभ 4x³ 1 को डेरिभेटिभ 0 अनि तल x को डेरिभेटिभ x को रेस्पेक्टमा 1 1 को डेरिभेटिभ 0 सक्यो। यता पनि लिमिट x टेन्ड्स टु k x³ को डेरिभेटिभ पावर रूल 3x² अनि यहाँनिर 3k स्क्वायर लेख्ने हैन, यो कन्स्टेन्ट हो। डेरिभेटिभ के को रेस्पेक्टमा हुँदैछ x को रेस्पेक्टमा, यो कन्स्टेन्ट हो। जस्तै 1 कन्स्टेन्ट हो नि, त्यसैगरी k पनि कन्स्टेन्ट हो। त x पावर 3 को डेरिभेटिभ 3x² k³ को डेरिभेटिभ 0 तल x² को डेरिभेटिभ 2x अनि k स्क्वायर को डेरिभेटिभ 0। र तिमीले धेरै दिमाग लगाउने हैन, कुनै स्टुडेन्टले धेरै दिमाग लगाएर के गर्दिन्छ u/v को फर्मुला खोल्दिन्छ, डेरिभेटिभको u/v त्यो हुन्न। माथिको फंक्शनको छुट्टै डेरिभेटिभ, तलको फंक्शनको छुट्टै डेरिभेटिभ, नट कोएफिसिएन्ट रूल। ओके, अब यसपछि हेर। अब के x = 1 राख्यो भने 0/0 आउँछ आउँदैन, देन पुट x = 1। त x = 1 पुट गरेर कति भयो 4 × 1 पावर 3। अब यता पनि x को सट्टामा अब के राखिदेऊ। यहाँ हेर एकछिन, यो एउटा x क्यान्सल हुन्छ हैन। ओके, पछि क्यान्सल गर्न x को सट्टामा के राख 3k² 2k। हेर त त्यही आएको छैन 3k² 2k अनि यतातिर 4 एउटै कुरा हो। त यो भयो 4 यो भयो 3k/2 अनि यहाँबाट k को भ्यालु आयो 8/3, दैट इज आन्सर। ठीक छ। ओके, अर्को नेक्स्ट क्वेशनमा जाउँ। इन्ट्रान्स पोइन्ट अफ भ्यूले एउटा यो क्वेशन इम्पोर्टेन्ट हुन सक्छ। फाइन्ड फर्स्टमा लिमिट n टेन्ड्स टु इन्फिनिटिभ n² / 1 + 2 + 3 + ... n। यहाँ लिमिट n मा छ, यहाँ x छैन, त यहाँ n नै के हो त भेरिएबल हो है, n इज द भेरिएबल। अनि यहाँ पनि त्यसो छ n टेन्ड्स टु इन्फिनिटिभ अनि यहाँनिर 1² 2² 3² ... n³। यहाँनिर छ n टेन्ड्स टु इन्फिनिटिभ, यहाँ क्यूब छ अनि तल n पावर 4 छ। त यो क्वेशनलाई किन इम्पोर्टेन्ट मानेको छ हेर, यसमा के नयाँ कुरा छ त। लिमिट n टेन्ड्स टु इन्फिनिटिभ n² / 1 + 2 + 3 + ... n। हेर यसमा इम्पोर्टेन्ट के छ कि यसको भ्यालु हुन्छ के एउटा 1 + 2 + 3 + ... n, यसको एउटा फर्मुला हुन्छ। यसलाई हामी के भन्छौं सम अफ द फर्स्ट n नेचुरल नम्बर्स। सम अफ द फर्स्ट n नेचुरल नम्बर्स भन्न खोजेको सुरुको जुन n वटा नेचुरल नम्बरहरू छन् नि 1 देखि n सम्मको नेचुरल नम्बरहरू, त्यसको सम कति हुन्छ, त्यसको डाइरेक्ट फर्मुला हुन्छ। फर्मुला याद छैन भने फर्मुला ड्राइभ गर्नुपर्छ। ठीक छ। यसको फर्मुला के हुन्छ n × n + 1/2 n × n + 1/2। ठीक छ। त अलिकति यसको फर्मुलाको बारेमा भनौँ है त। यहाँनिर रफमा भनौँ, यहाँनिर रफमा यो फर्मुलाको बारेमा कति भनौँ। यो जुन छ नि 1 + 2 + 3 + ... n फर्मुला ड्राइभ गरिदिन्छु यहाँनिर। यो अर्थमेटिक सिरिज हो। अर्थमेटिक सिरिज बुझ्छौ, ओपीटी म्याथमा पढेको होला। अर्थमेटिक सिरिज भनेको जहाँ कमन डिफरेन्स इक्वल हुन्छ। सेकेन्ड टर्म माइनस फर्स्ट टर्म गरेर त 2 - 1 1 3 - 2 1 यतातिर 4 होला 4 - 3 1 भनेपछि यो अर्थमेटिक सिरिज हो। अर्थमेटिक सिरिजमा सम निकाल्ने फर्मुला एउटा यो हुन्छ n/2 ब्राकेट a + l। अर्थमेटिक सिरिजमा सम निकाल्ने फर्मुला यो हुन्छ n भनेको नम्बर अफ टर्म्स, त यहाँनिर नम्बर अफ टर्म्स n छ, a भनेको फर्स्ट टर्म l भनेको लास्ट टर्म। त
त हेर n/2 a भनेको फर्स्ट टर्म 1 l भनेको लास्ट टर्म n त यो फर्मुला हो n * n + 1/2 यो याद गरिहाल्ने n * n + 1/2 यसको अर्को उपायले पनि लेख्न सकिन्छ यदि यो फर्मुला थाहा छैन भने तिमीहरूलाई यो फर्मुला थाहा होला नि SN को एउटा फर्मुला हुन्छ n/2 2 * a + n - 1 * d यो पनि सम निकाल्ने फर्मुला हो अर्थमेटिक सिरिजको हेर a को भ्यालु 1 a भनेको फर्स्ट टर्म 1 यसमा a को भ्यालु 1 राख अनि d भनेको कमन डिफरेन्स भनेको सेकेन्ड टर्म माइनस फर्स्ट टर्म गर d को भ्यालु पनि कति आउँछ 1 आउँछ त a को भ्यालु 1 राख अनि d को भ्यालु 1 राख त यसलाई सिम्प्लिफाई गर्यो भने यति नै भ्यालु आउँछ यसमा यही नयाँ छ कि यो फर्मुला स्टुडेन्टलाई थाहा छ कि छैन त्यो चेक भइहाल्छ है ओके पहिला लेखौं फंक्शनल भ्यालु n को सट्टामा इन्फिनिटी राख्यो भने यो हुन्छ इन्फिनिटी यो पनि इन्फिनिटी फर्म हो यो त लिमिट n टेन्ड्स टु इन्फिनिटी अनि n स्क्वायर अपन यसको फर्मुला हामीले के लेख्यौं n * n + 1/2 ठीक छ त एउटा n क्यान्सल भयो 2 माथि जान्छ थाहै छ लिमिट n टेन्ड्स टु इन्फिनिटी अनि माथि जान्छ 2 एउटा n बाँकी हुन्छ 2n अपन n + 1 अब के n को सट्टामा इन्फिनिटी राखिदिने त होइन यहाँनिर इन्फिनिटी राख्यो भने 2 * इन्फिनिटी + 1 इन्फिनिटी अझै पनि के आउँछ इन्फिनिटी फर्म त तिमीहरू याद गर लिमिट निकाल्ने बेलामा जब फंक्शनल भ्यालु इन्फिनिटी फर्म आउँथ्यो त हामीले के गर्छौं पहिलाको भिडियोहरु हेर्ने है लिमिटको त इन्फिनिटी फर्म आएपछि न्युमरेटर र डिनोमिनेटरलाई डिभाइड गर्थ्यौं n को हाईएस्ट पावरले यहाँ n छ त्यही भएर n को हाईएस्ट पावरले डिभाइड गर्ने हो n को हाईएस्ट पावर कति छ 1 त हामीले n ले डिभाइड गर्दिने डिभाइडिङ न्युमरेटर एन्ड डिनोमिनेटर बाइ n किनकि यहाँ n छ x भएको भए x ले डिभाइड हुन्थ्यो त हेर यसलाई n ले डिभाइड गरेर कति भइहाल्छ 2 अनि यसलाई n ले डिभाइड गरेर n / n 1 अनि यहाँ 1 लाई डिभाइड गरेर 1/n यही त नियम हो ठीक छ अनि अब लिमिट पुट गर्दै n को ठाउँमा इन्फिनिटी राख्यो भने 1/∞ थाहा छ 0 हुन्छ त 2/1 + 1/∞ भनेपछि 2/1 + 0 भनेपछि 2s को आन्सर हो त्यसमा के नयाँ कुरा थियो एउटा नयाँ कुरा थियो कि व्हाट इज द सम अफ फर्स्ट n नेचुरल नम्बर्स त यो नयाँ कुरा थियो n + 1/2 अब लिमिट कसरी निकाल्ने त एउटा n त डाइरेक्ट क्यान्सल भयो यो 2 माथि जान्छ फंक्शनल भ्यालु हेर्दाखेरि इन्फिनिटी फर्म छ त नियम थाहा हुनु पर्यो इन्फिनिटी फर्म आयो भने त्यहाँ हेर्ने कि भेरिएबलको हाईएस्ट पावर कति छ यहाँनिर भेरिएबल भनेको n हो किनकि n टेन्ड्स टु इन्फिनिटी छ लिमिट जेमा हुन्छ लिमिटमा जुन भेरिएबल हुन्छ त्यसैले भेरिएबल मान्ने हो है त n को पावर 1 n को पावर 1 त तलमाथि n को हाईएस्ट पावर 1 छ त्यसैले डिभाइडिङ न्युमरेटर एन्ड डिनोमिनेटर बाइ n त्यसलाई n ले डिभाइड गर्यो भने n क्यान्सल अनि यसलाई n ले डिभाइड गर्यो भने n/n 1 अनि 1/n अनि n को ठाउँमा इन्फिनिटी राख्दिने त 1/∞ 0 भइहाल्छ 2/1 2 इज द आन्सर यसको लिमिट निकाल्ने अरु पनि तरिकाहरु हुन सक्छ एउटा एल हपिटल्स रुल दुईटामा युज हुन्छ 0/0 आयो भने इन्फिनिटी पायो त सुरुमै एल हपिटल्स रुल युज हुँदैन है पहिला यसको यो फर्मुला लेख्दिने अनि एल हपिटल्स रुल हेर एल हपिटल्स रुल युज गर्ने हो भने माथिको डेरिभेटिभ गर्ने तलको डेरिभेटिभ गर्ने तर हामीलाई डेरिभेटिभ थाहा छ x को रिस्पेक्टमा तर यहाँनिर n भेरिएबल छ त n को रिस्पेक्टमा डेरिभेटिभ गर्ने n को रिस्पेक्टमा डेरिभेटिभ गर्ने त n को डेरिभेटिभ n को रिस्पेक्टमा 1 हुन्छ जस्तै x को डेरिभेटिभ x को रिस्पेक्टमा 1 हुन्छ नि त्यसैगरी n को डेरिभेटिभ n को रिस्पेक्टमा 1 हुन्छ यहाँनिर n कन्स्टेन्ट होइन किनकि लिमिट n मा छ त n इज द भेरिएबल त n को डेरिभेटिभ त 1 भयो बच्यो 2 अनि तल हेर n को डेरिभेटिभ 1 को 0 त n को डेरिभेटिभ 1 लेखेपछि तल के आयो त 1 आयो 1 + 0 भनेको 1 त ठ्याक्कै 2 त आउँछ नि त एल हपिटल्स रुलबाट पनि यो क्वेशनलाई गर्न सकिन्छ दुई स्टेपमा ठीक छ त एल हपिटल्स रुल यहाँबाट अप्लाई गर्ने के यो स्टेपबाट यो दुईटा स्टेप नलेखेर एल हपिटल्स रुलबाट यो स्टेप पछि मात्र लेख्ने हो ल यहाँनिर लेखेर देखाइदिन्छु हेर एल हपिटल्स रुल 2 n को डेरिभेटिभ n को रिस्पेक्टमा 1 है dn/dn 1 अनि तल हेर n को डेरिभेटिभ n को रिस्पेक्टमा 1 अनि 1 इज कन्स्टेन्ट 0 भयो अब
यन यहाँ त छैन, यन भएको भए पो इन्फिनिटी पुट गर्थ्यो, त कन्स्टेन्ट आयो, त्यसको आन्सर कति आयो 2। ठीक छ। अब इन्ट्रान्स पोइन्ट अफ भ्यूले यो क्वेसन गर्ने हो भने त इन्ट्रान्समा यति लामो गर्ने त टाइम हुँदैन हामीसँग, यसलाई सर्टकटमा कसरी एन्सर निकाल्ने त्यो पनि त थाहा हुनु पर्यो। त्यसको सर्टकटको एन्सर हुन्छ के गर्ने, म तिम्रो ट्रिक भन्दैछु। इन्फिनिटी बाई इन्फिनिटी फर्म आउँदाखेरि है यस्तो टाइपमा माथि यनको कोफिसिएन्ट कति हो 2, तल यनको कोफिसिएन्ट कति हो 1, त 2/1 गरेर जति आउँछ त्यही एन्सर हुन्छ यसको। माथि यनको कोफिसिएन्ट 2, हाइएस्ट पावर 1 छ नि त, यनको हाइएस्ट पावर कति छ 1। सुनिहाल है, यो ट्रिक भन्दैछु। इन्ट्रान्समा यही क्वेसन आयो भने हामीले 5 सेकेन्ड 10 सेकेन्डभित्र एन्सर निकाल्न सक्छौँ। त पहिला यसको लागि यो फर्मुला युज गरिदिने, अनि के क्यान्सल हुन्छ क्यान्सल गरिदिने, 2 माथि जान्छ। अब हेर्ने कि यनको कोफिसिएन्ट कति छ 2, तल यनको कोफिसिएन्ट कति छ 1, बस 2/1 गरिदेऊ, 2 आउँछ, त्यही हुन्छ यसको आन्सर। यो ट्रिक सबैमा काम लाग्छ यस्तो टाइपको क्वेसन आयो भने है। ओके, 2 नम्बर गरेर हेरौँ अनि थाहा हुन्छ। त 2 नम्बर क्वेसनमा यो थियो 1 स्क्वायर 2 स्क्वायर 3 स्क्वायर, लास्टमा n स्क्वायर, तल n क्युब। अब यसमा के नयाँ छ हेर, यसलाई हामी के भन्छौँ, सम अफ द स्क्वायर अफ n नेचुरल नम्बर्स। के भन्ने, सम अफ द स्क्वायर्स अफ n नेचुरल नम्बर्स। र यसको पनि एउटा फर्मुला हुन्छ। पहिला यहाँनिर म फर्मुला लेखिदिरहेको छु, 1 स्क्वायर प्लस 2 स्क्वायर प्लस 3 स्क्वायर डट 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 अनि n स्क्वायर। मतलब यो के हो, nवटा नेचुरल नम्बर्सहरूको स्क्वायरहरूको सम। यसको फर्मुला हुन्छ n इन्टु n प्लस 1 इन्टु 2n प्लस 1 अपन 6। यसको फर्मुला यति सजिलोसँग यो आउँदैन, किनकि यो कुनै अर्थमेटिक सिरिज होइन कि अहिलेको फर्मुला युज गरिदिने। अहिलेको मैले फर्मुला युज गरेको थिएँ नि अर्थमेटिक सिरिजमा, त त्यो अर्थमेटिक सिरिज नै होइन, त्यही भएर त्यो फर्मुलाबाट यो आउँदैन। यो फर्मुलाको डेरिभेसन 11 क्लासमा छ, सिक्वेन्स एन्ड सिरिजमा। सिक्वेन्स एन्ड सिरिज जुन च्याप्टर छ त्यसमा हामी यसलाई प्रुभै गर्छौँ। तैँले यति याद राख कि सम अफ द स्क्वायर अफ फर्स्ट n नेचुरल नम्बर्स इज इक्वल टु n इन्टु n प्लस 1 इन्टु 2n प्लस 1 अपन 6। त यो फर्मुला जसलाई याद हुन्छ यो क्वेसन गर्न सकिन्छ, याद छैन भने गर्न सक्दैन। अब यो यदि फर्मुला थाहा छ भने यो क्वेसनमा फेरि केही पनि छैन। हेर, लिमिट n टेन्स टु इन्फिनिटी 1 स्क्वायर 2 स्क्वायर 3 स्क्वायर 4 स्क्वायर 5 स्क्वायर सबै छ यो भित्र n सम्म। त्यसको सट्टामा यो लेखिदिने, हेर n इन्टु n प्लस 1 इन्टु 2n प्लस 1 अपन 6 अनि डिभाइडमा के छ n क्युब इज इक्वल टु लिमिट n टेन्स टु इन्फिनिटी। यो 6 तल आउँछ, यो 6 तल आउँछ, एउटा n क्यान्सल हुन्छ है, यहाँनिर एउटा n क्यान्सल हुन्छ। त माथि के बच्छ माथि बच्छ n प्लस 1 अनि 2n प्लस 1 अपन यो 6 तल आउँछ 6n स्क्वायर 6n स्क्वायर। अब फङ्सनल भ्यालु हेर, वाट इज द फङ्सनल भ्यालु, त इन्फिनिटी बाई इन्फिनिटी कसरी, n को सट्टामा इन्फिनिटी राख त, इन्फिनिटी प्लस 1 इन्फिनिटी 2 इन्टु इन्फिनिटी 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 प्लस 1 इन्फिनिटी इन्फिनिटी इन्टु इन्फिनिटी इन्फिनिटी, तल पनि इन्फिनिटी। त नियम त्यही छ, डिभाइडिङ न्युमिरेटर एन्ड डिनोमिनेटर विथ n अफ हाइएस्ट पावर। त तल n स्क्वायर छ, माथि जब यसलाई र यसलाई मल्टिप्लाई गर्छौ त्यो एउटा टर्म के आउँछ 2n स्क्वायर भनेपछि n को हाइएस्ट पावर 2 छ, त n स्क्वायरले न्युमिरेटर डिनोमिनेटर सबैलाई डिभाइड गर्ने, n स्क्वायरले न्युमिरेटर डिनोमिनेटर सबैलाई डिभाइड गर्ने। त डिभाइड गरौँ, लिमिट म यसको तिमीहरूलाई आन्सर भनिदिउँ क्योंकि यसको फाइनल एन्सर के हुन्छ हेर, मैले अघि भनेको थिएँ नि। ओके, यसको आन्सर के हुन्छ त्यो पहिला म तिमीहरूलाई भनिदिन्छु। यसलाई र यसलाई पहिला मल्टिप्लाई गर्छौ, मल्टिप्लाई गर्दाखेरि भन 2n स्क्वायर आउँछ कि नै, 2n स्क्वायर आउँछ अनि अरू पनि टर्म आउँछ, त हाइएस्ट पावर 2 आउँछ। त माथि छ n स्क्वायरको कोफिसिएन्ट 2, तल छ n स्क्वायरको कोफिसिएन्ट 6, त यसको आन्सर बुझिहाल 2/6 गरेर 1/3 आउँछ। यसरी इन्ट्रान्समा 2 सेकेन्ड पनि लाग्दैन आन्सर निकाल्न। तपाईलाई यसलाई मल्टिप्लाई गरेर हेर्नु पर्यो। मल्टिप्लाई गर्दाखेरि 2n स्क्वायर र एउटा n को टर्म आउँछ र एउटा कन्स्टेन्ट टर्म आउँछ। त हाइएस्ट पावर हेर्ने कि n स्क्वायरसँग के आउँछ 2, तर n स्क्वायरसँग के छ 6, त 2/6 यसको आन्सर हुन्छ, 1/3 यसको आन्सर हो। तैपनि हामी गरेर हेरौँ ल। डिभाइडिङ न्युमिरेटर एन्ड डिनोमिनेटर बाई n स्क्वायर, त न्युमिरेटरलाई डिभाइड गर, न्युमिरेटर एन्ड डिनोमिनेटर दुईटैलाई n स्क्वायरले डिभाइड गरिदिउँ, ठीक छ। मैले सेम मेथड फलो गर्दैछु है, यसलाई म सर्टकटमा पनि गर्न सक्छु। यहाँनिर n स्क्वायर क्यान्सल हुन्छ, क्लियर।
लिमिट n टेन्स टु इन्फिनिटिभ मेन लाइन यहाँ छ है हेर। अब यो n स्क्वायर छ, n+1 यहाँ छ, 2n+1 यहाँ छ, त एउटा n ले यसलाई डिभाइड गरिदेऊ, एउटा n ले यसलाई डिभाइड गरिदेऊ, मिलिहाल्छ के अरे। र एउटा n ले यसलाई डिभाइड गर्यो भने के आउँछ हेर, एउटा n ले यसलाई डिभाइड गर, n/n 1 प्लस 1/n, क्लियर। एउटा n ले यसलाई डिभाइड गर त 2 मात्रै प्लस 1/n अनि डिभाइडमा त 6 छँदैछ। मैले के गरेँ बुझ्यौ, हामीसँग n स्क्वायर थियो, एउटा n ले यसलाई डिभाइड गर्यौँ, एउटा n ले यसलाई डिभाइड गर्यौँ, त यसलाई डिभाइड गर्दाखेरि के हुन्छ, n/n 1 1/n, यो यसलाई डिभाइड गर्दाखेरि 2n/n 2 अनि प्लस 1/n। अब भ्यालु पुट गरिदेऊ, n टेन्स टु इन्फिनिटी 1/∞ 0 1/∞ 0 इज इक्वल टु हेर, n टेन्स टु इन्फिनिटी 1/∞ 0 1/∞ 0, 2 + 0 2 1 + 0 1 कति आयो, माथि 2 आयो, तल 6 आयो, कति आयो 1/3। मैले भनेको थिएँ नि यति आउँछ। त गर्ने तरिका यही हो। अनि सर्टकटमा जाने हो, अब्जेक्टिभ क्वेसनलाई सल्भ गर्ने हो भने त n को यसलाई मल्टिप्लाई गरेर हेर्ने कि n को हाइएस्ट पावर कति छ 2, त्यसको कोएफिसिएन्ट माथि कति छ 2 अनि तल कति छ 6, 2/6 आन्सर। अब सेम यही प्रोसेसबाट लास्ट क्वेसन हेरिहालौँ फटाफट। लास्ट क्वेसनमा थियो 3 नम्बरमा, लिमिट n टेन्स टु इन्फिनिटिभ 1 क्युब 2 क्युब 3 क्युब लास्टमा n क्युब अपन n पावर 4 थियो। त्यसको पनि फर्मुला हुन्छ, नयाँ केही पनि छैन, त्यही फर्मुला नयाँ हो। यसलाई हामी के भन्छौँ, सम अफ द क्युब्स अफ n नेचुरल नम्बर्स। यसलाई के भन्छौँ, यसलाई सम अफ द स्क्वायर्स अफ फर्स्ट n नेचुरल नम्बर्स। अनि यसलाई भन्छौँ सम अफ द क्युब्स अफ फर्स्ट n नेचुरल नम्बर्स। त यसको फर्मुला याद गरिहाल, म लेखिदिरहेको छु। यसको फर्मुला हुन्छ n इन्टु n प्लस 1/2 को होल स्क्वायर अनि डिभाइड बाई n/4 भनेपछि n/4 त n/4 छँदैछ, यो मात्रै फर्मुला हुन्छ। क्युब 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 आयो भने यो फर्मुला n + 1/2 को होल स्क्वायर। यसलाई सम्झिन बहुत सजिलो छ। यो फर्मुला के को हो थाहा छ, यति मात्रै हेरेर त के को हो, n इन्टु n + 1/2 के को फर्मुला हो, सम अफ द n नेचुरल नम्बर्स, सम अफ द n नेचुरल नम्बर्स। अनि त्यसको स्क्वायर गरेपछि यसको फर्मुला आइहाल्छ। त त्यहाँबाट सम्झिन सक्छौ। क्युब क्युब आयो भने के सम्झिने, सम अफ द जुन नेचुरल नम्बर हुन्छ नि, हामीले सुरुमा युज गरेको थियो नि यो फर्मुला, के यो फर्मुला सम अफ द n नेचुरल नम्बर्स n इन्टु n + 1/2, यसैको होल स्क्वायर गर्यो भने यसको फर्मुला बन्छ है, यसको फर्मुला बन्छ। क्लियर छ। अब के गर्ने, यो स्क्वायर यो n को पनि हो, त n स्क्वायर n + 1 को होल स्क्वायर बाई 4 लिमिट n टेन्स टु इन्फिनिटिभ n स्क्वायर n + 1 को होल स्क्वायर डिभाइड बाई 2 को स्क्वायर 4 हुन्छ, यो 4 तल आउँछ, 4n/4 लेख्न सकिन्छ हैन। अब n स्क्वायर त क्यान्सल हुन्छ, हेर n स्क्वायर क्यान्सल हुन्छ, त के बच्छ, यहाँ बच्छ लिमिट n टेन्स टु इन्फिनिटिभ n स्क्वायर क्यान्सल, त यहाँ बच्छ n + 1 को होल स्क्वायर अपन 4n स्क्वायर। अब यसको फङ्सनल भ्यालु पनि इन्फिनिटी फर्म हो, त n को हाइएस्ट पावर 2 छ, माथि पनि त होल स्क्वायर गर्यो भने, यसलाई होल स्क्वायर गर्यो भने के आउँछ, n स्क्वायर प्लस 2n + 1, त्यसपछि डिभाइडिङ न्युमिनेटर एन्ड डिनोमिनेटर बाई n स्क्वायर। र तिमीहरू आफै गर, म एन्सर लेखिदिरहेको छु कति हुन्छ एन्सर हेर। यसलाई होल स्क्वायर गरिदेऊ, n स्क्वायर प्लस 2n + 1, अनि तल माथि हेर n को हाइएस्ट पावर 2 छ, त n स्क्वायरले न्युमिनेटर डिनोमिनेटरलाई डिभाइड गरिदेऊ मजाले, त्यसको आन्सर आउँछ। म डाइरेक्ट भनिदिरहेको छु, यसलाई जब होल स्क्वायर गर्छु त n स्क्वायर को कोएफिसिएन्ट 1 हुन्छ, तल n स्क्वायर कोएफिसिएन्ट 4 हो, 1/4 यसको आन्सर हो। यसलाई होल स्क्वायर गर, n स्क्वायर प्लस 2n + 1, n स्क्वायर को कोएफिसिएन्ट कति आउँछ 1, तल n स्क्वायर कोएफिसिएन्ट कति हो 4, 1/4। तिमीहरू मेथड फलो गर, तिमीहरू यो गर्न सक्छौ। यसको आन्सर हो 1/4 है। त आज मैले केही इन्ट्रान्स पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट क्वेसनहरू गरेको छु। मलाई लाग्छ, मलाई विश्वास छ तिमीहरूले केही नयाँ कुराहरू आजको क्लासबाट सिकेको होला, र यस्तो क्वेसनहरू आयो भने अब तिमीहरू मजाले गर्न सक्छौ है। ओके, बाई।